मैले जब त्यो हालेँ नि भिडियो हाम्रोमा यस्तो भएको थियो भनेर स्क्रिनसट सहित होइन त्यहीबाट ठगेको चार पाँचजनाले मलाई मेसेज गर्नुभयो क्या दोष मान्छे क्या थाहा छैन जब कि एउटा गाउँको कोही हुन्छ मलाई तपाईँलाई कम्प्युटर त चलाउन आउँछ नि भनेर हान्दै हुनुहुन्थ्यो आउँदैन सिकाइदिनु न पहिला कम्प्युटर सिकाइदिनु अनि निकालिदिनु भनेर भन्नु हेलो गाइज व्हाट्सअप गुड मर्निङ वेलकम टु अनदर भ्लग एप तपाईँहरू सबैजना सन्चै हुन्छ होला म पनि एकदमै आरामै छु अहिले भनेको बिहानको 9 बजेको छ आज उठाएँ भनेको 5:30 म उठेँ किनकि हिजो उता गएको थिएँ लास्टै गलेछु अनि बेलुका भनेको लगभग 9 बजी नै सुतेको थिएँ बिहान 5:30 निन्द्राले छोड्यो अनि वाक जाउँ भनेको पानी फेरि यस्तो बवाल परेको छ हिजोदेखि परेको रातैभरि पानी पऱ्यो त्यो भएर वाक पनि गइएन त्यतिकै बसिरहेको छु र वेदर भनेको एकदमै पुरै चिल खाले भएको छ अस्तिको दिनसम्म लास्टै गर्मी थियो तर हिजोदेखि जब पानी पऱ्यो त्यस पछाडि भने चिसो चिसो बिहान यस्तै अब हुन्छ होला सायद अब त गर्मी पनि हटेको जस्तो लाग्छ र पानी पनि हेरेको आज दिनभरि पनि पर्ने देखाइरहेको थियो ठिक छ पानी परोस् बरु घाम लाग्नुभन्दा त बरु पानी परेकै ठिक छ अब चाहिँ वेदर चिल भयो है आमा गुड मर्निङ चिसो भयो पुरै जाडो भएछ है गर्मी कहिले जाडो हेलो मम्मी श्री के छ खबर ठिक छ त चिसो अब चाहिँ आनन्द भएन वेदर अब अस्ति घाममा काम गर्न सकिनँ अब घाम चाहिँदा पानी आउँछ अब धान सुकाउनु छ भन्नु न चामल अब बेबी उठो अब बेबी उठो उठो ए सुतिराखेको हो र सिली बेबी अब त चिल छ नि वेदर होइन तिमीले नै उठाएको त मैले कहाँ उठाएको ए म त उठाएको भनेर उठाइदिएँ बेबी अनि आज राति भनेको हामी एसी पनि खोलेनौँ यो झ्याल टक्क 3 खोलेर सुतेको थिएँ रात त पानी परेछ म चाहिँ यहाँ सुतेको थिएँ एसी बन्द गरेर सिलु र छोरी उता होइन अनि टाउको यहाँ थियो भरे राति पो पानी आउन थालेछ म त एकदम आनन्दै छ हल्का आउँदा नटेरी सुतेको भरे हल्का धेरै आयो पछाडि चाहिँ अनि यताको बन्द गरेँ यो 2 खोल्दै अनि यताको पनि खोलिदिएपछि त टक्क हावा सर्र आयो भने उतापट्टि सुतेको त्यहाँ चाहिँ खासै हावा आएन मेरो पालो यी एउटा डस्ना ल्याएर चाहिँ भुइँमा टक्क ओछ्याइदियो किनकि यहाँ चाहिँ मस्त हावा आयो नि त फेरि यो एसीको हावाभन्दा नेचुरल टक्क हावा आएको निन्द्रै बेग्लै लाग्छ अनि त्यहाँ ओछ्याएर ठ्याक्क सुतेको फेरि सिलु बेबी त एकछिनपछि गरेको के अरे डर लाग्छ कि लाग्छ भनेर कति भनेको थियो त्यतिखेर अनि भर्खर सुतेको थियो आधा घन्टा मात्र भन्थ्यो ए मलाई त डर लाग्छ लु माथि नि आउनु भन्यो अनि फेरि माथिकै अनि भरे सुते सुते भरे 4 रहेछ म बिउजेँ अनि 4 पछाडि फेरि 1.5 जस्तो फेरि भुइँमा गएर आनन्द सुतेको एकदमै पुरै मिष्टान्न भन्छ नि त्यस्तै निन्द्रा लाग्यो आज चाहिँ ल हाम्रो सानी गुड मर्निङ भइसकेको छैन सानी गुड मर्निङ भयो नि हाम्रो सानी आजदेखि चाहिँ एक्टिभ भएको छैन हिजोसम्म त भनेको है उसलाई त्यो सुई हानेर ज्वरो आइरहेको थियो यस्तो गाह्रो भइरहेको थियो छोरीलाई आजदेखि चाहिँ बिहान उठ्दाखेरि हँसिलो अनुहार छोरीको होइन बेबी यता हेल्ल्याउ न हो तिमीसँग म बोल्दैछु तिमी चाहिँ मलाई नदेखे जस्तो गर्छौ नक्कली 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 छोली नक्कली पुक्ली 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 पानी आएर अब त हेर्नु है अस्ति माछा मारेको ठाउँमा पुरै जमेछ अब त्यहाँ हल्का भुरा माछाहरू हिलेको गरेर अलिअलि सबै मारिसकेको थिएन नि त अब पुरै पानी जमे पछाडि पछि फेरि अब 1 पछाडि कहिले हुन्छ फेरि माछा मार्न पाइनु भयो आमा अब त माछा फेरि जागिहाल्छ नि धान केही हुँदैन माछा पनि त खायो नि त त्यत्रो अनि सक्छस् केटा बाटामा यहाँ हिँड्दै थियौँ 20 प्राइज दिन्छु ल सिरियसली छैन हात नकिचिकन हामी ठ्याक्क दल्देर दोकान जाँदैथ्यौँ है ढुङ्गो लु 20 प्राइज अहिलेको अहिले कतिको गर्नु छ हल्का रहेछ हल्का खालको ढुङ्गा परेछ ल 20 कता पल्टेको तिमी हामी चाहिँ घर आयो अरे अहिले चाहिँ छोरी खेलाउँदै बसेको नि मामा म बेबी आमा अब त छोरी पल्टेर पुरै उठ्ने भएको छैन उफ्रिनु त त्यसरी पो उठिरहेको छ अहिले त पुरा जुरुक के हो छोरो गल्छ सानो मान्छे ल अनि घरिघरि ओछ्यानमा अब त छोड्न मिल्दैन अस्ति अस्तिजी ओछ्यान सुताएर कहीँ रेसम जाँदा हुन्थ्यो अहिले त सुताइदियो भन्दा पुरै पल्टेर जुरुक्क उठेर त्यसो हुँदाखेरि अहिले हामी खाटमा राख्न छोडेछौँ कहीँ जानु पऱ्यो भने पनि बरु
भुइँमा डस्नामा छोडिदिएर गयो भने त्यस्तो फरक परेन, नभए त ओछ्यानमा त अब त मिल्दैन, पुरै पल्टिन थाल्दै पछाडि त एक्लै छोड्नु भएन नि त। सर अहिले चाहिँ भनेको हामी बाहिर निस्केको छौँ, हल्का पानी पर्दैछ, सिम अघि त पुरै ठुलो पर्दै थियो, अहिले चाहिँ सानो पर्दैछ। एकछिन हाम्रो ब्याङ्कमा भन्दा पनि सुरुमा भनेको थियो राजस्व कार्यालय हिजो जुन ठाउँमा कर तिरेको थियो अनि अनलाइन एकाउन्ट क्रिएट गरेको थियो त्यहाँबाट त्यो कर चुक्ता गरेको एउटा हुँदो रहेछ त्यो क्लियरेन्स भनौँ न, अनि डाउनलोड गर्न मिल्छ भन्नुभएको थियो र वेबसाइट खोलेको मोबाइलदेखि गर्दा पनि खुल्दैन, ल्यापटपदेखि पनि अर्को ल्यापटपदेखि पनि काहीँ पनि केही गर्दाखेरि पनि त्यो वेबसाइट खोलेन, बरु उहीँ गएर निकाल्नु पर्यो भनेर सुरुमा त्यहाँ जान्छु अनि त्यस पछाडि आएर म यता मेरो ब्याङ्कको काम गर्नु छ, ब्याङ्कमा त्यो क्युआर पे गर्ने सिस्टम जुन थियो बिबी भर्दाखेरि हामी गर्न खोजिरहेको छौँ नि त हो, त्यतिखेरको त्यो पेमेन्ट सिस्टम आजदेखि चाहिँ मिलिसक्छ अनि तपाईँहरूलाई मेल म रिप्लाई पनि गर्छु, सबै कुरा आजदेखि चाहिँ लगभग हुन्छ। ए अनि अर्को कुरा भनेको अस्ति मैले दुई दिन अगाडि हालेको थिएँ त्यो जुन अनलाइन शिलाले कपडा किन्दाखेरि स्क्याम त्यो पैसा लगेर ब्लक गरेको भनेर, त्यस पछाडि भनेको विगत दुई दिन यता भनेको म गाडीमै लागेँ बिर्तामबाट गएँ, तपाईँले देखिहाल्नुभयो मैले बिवाइडीको गाडी बुक पनि गरिसकेको हिजोको ब्लगमा तपाईँले हेर्नु, अनि मैले भ्याएकै थिइनँ क्या, त्यो त त्यतिकै भइरहेको रहेछ। आज चाहिँ म ब्याङ्कमा जान्छु यहाँनिर मेरो सिद्धार्थ ब्याङ्कदेखि पे गरेको मैले अस्ति फोन गरेर कुरा गरिसकेको छु अनि त्यहाँ जान्छु, त्यस पछाडि नबिल ब्याङ्क होइन भाइ त्यो खाता, नबिल ब्याङ्कमा गएर पनि त्यो डिटेल अब खाता सहित छ नि त पैसा लिनेको होइन त्यो पनि गर्छु अनि सल्लाह पनि गर्छु क्या, म त ब्याङ्कमा के गर्न सकिन्छ त, जस्तै म जस्तो मान्छे अब यसरी शिला पर्नु भनेको मै त पर्नु हो नि त होइन, अनि हामी जति एकदम सचेत मान्छे यसरी ठगिसके पछि त्यसको एक्सन लिएर कसले ठगेको त्यसलाई पक्रिन के गर्नुपर्छ भन्नेतिर लाग्नु पर्ने, त्यो भएर म एकदमै के गर्न सकिन्छ त, बरु पुलिसलाई होइन मुद्दा हालेर हुन्छ कि अथवा के गर्न सकिन्छ त कारवाही गर्नको लागि कसरी पक्रिन सकिन्छ, म त्यो सम्पूर्ण प्रक्रिया म निवेदन दिएर हुन्छ कि मुद्दा हालेर हुन्छ कि त्यो पनि गर्छु म तपाईँहरूलाई, म जब त्यो सबै कुरा मिलिसक्छ अपडेट पनि गराउँछु, मलाई अपडेट गराउनु भनेर कमेन्ट पनि गर्नुभयो त के हुँदैछ त, म आउने ब्लगहरूमा जब त्यो सल्भ भइसक्छ त्यस पछाडि म अपडेट पनि गराउँछु है त। ल हामी आन्तरिक राजस्व कार्यालय आइसकेको छौँ, हिजोको जस्तो ढिलो नहोला, सायद सरहरू आज एक्टिभ हुनुहुन्छ होला, हिजो पो खाजा खाने टाइम भएर 15-20 मिनट हानिदिनु भयो त हाम्रो यहाँको काम सक्यो, अलिकति समस्या भयो त्यो ओटिपी नआएर भनेको, तपाईँको 10-15 मिनट त्यो मेसेज कोडै आएन, अन्तिममा त्यो नगइकन अर्कोतिरबाट निकालेर दिनुभयो, त्यो एकजना सर हुनुहुन्थ्यो उहाँ चाहिँ लास्टै हेल्पफुल होला है केटा, यताउता गरिदिनु भयो, अर्को एकजना हुन्थ्यो फेरि यो पिल्सेको भन्छ नि त्यस्ता पनि हुन्छन् को को चाहिँ फेरि कर्मचारी गएको सोधेको यो त कहाँ आफै निकाल्ने हो घरैदेखि निकाल्ने हो यहाँदेखि कहाँ निकाल्ने आफै तपाईँले निकाल्नुपर्छ भनेर भन्नुभयो, मैले भने सर चलेन त्यो भएर खास भनेर भने उता आउनु म त्यहाँ सिकाइदिन्छु, तपाईँलाई कम्प्युटर त चलाउनु आउँछ नि भनेर हान्दै हुनुहुन्थ्यो, आउँदैन सिकाइदिनु पहिला कम्प्युटर सिकाइदिनु अनि निकाल्दिनु भनेर भनेको, त्यसपछि केही पनि भएन होइन, मान्छे यार सरकारी कार्यालय गएको छ अलिकति भद्र हुनु कस्टमरसँग राम्रो बोलीचाली गर्नु नि, गयो कम्प्युटर चलाउनु आउँदै त घरदेखि पो त कहाँ भनेर उल्टै ठुलो कुरो गर्छन्, मैले केही पनि भन्न कम्प्युटर मलाई आउँदैन तपाईँ सिकाइदिनु अनि निकाल्ने भनेको, त्यस पछाडि चाहिँ चुप्प लाग्नु केही पनि भन्नु भएन, अनि मैले अर्कोतिर गएर खास मैले घरमै निकाल्न खोजेको क्या, त्यो आइटम थियो मेरो कम्प्युटर त्यहाँ इन्टरनेटमा प्रोक्सीहरू के पेन्ट गरिदिएको थियो कि त्यो वेबसाइटै खुल्दै खुलेन, अनि मैले एकदम हतारमा पनि थिएँ प्लस यता चोकै आउनु पर्ने थियो अनि चोकमै अफिस थियो होइन, अनि किन यताउता भन्दा पनि उतै गरेर सट्टै निकालिहाल्छु भनेर चाहिँ खास म यहाँ आएको थिएँ, त्यस्तो पो डाइलग आएँ मैले पनि हल्का सिकाइदिने कम्प्युटर आउँदैन हानिदिइहालेँ। सागर आज हाम्रो के गरेर बन्छ क्युआरले पनि हामी यति दिन भयो कुदेको, आज चाहिँ फाइनली त्यो एउटा डकुमेन्ट बल्ल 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 डाउनलोड गरेर ल्यायो अब चाहिँ हुन्छ, र हाम्रो ब्याङ्कको काम अलमोस्ट लगभग सकिन आँटेको छ, फेरि एकचोटि त्यहाँ त्यो क्युआर पिकअप गर्न चाहिँ आउनुपर्ने छ अनि आधी घन्टा त्यो डकुमेन्टहरू सबै स्क्यान गरेर हाल्नु पर्दो रहेछ नि त, अनि हामी चाहिँ एउटा यो प्रिन्टर पनि लिनुपर्नेछ कि, अब प्रिन्टर त चाहियो नि त यताउता फोटोकपी गरेर तपाईँहरूलाई त्यो कन्फर्मेसन नम्बरसम्म दिनु पऱ्यो डिबी भर्दाखेरि, त्यो भएर एउटा प्रिन्टर म चाहिँ लेजर प्रिन्टरै किन्नु पऱ्यो इन्कको भन्दा लेजरै हेर्नु पऱ्यो भनेर, थाहा पनि छैन खासै दमकमा यहाँ प्रिन्टर कहाँ पाउँछ यसो बुझ्दै जानु पऱ्यो, मैले चाहिँ उता ब्रदर्सको चलाउँथेँ, यहाँ चाहिँ म्याक्सिमम् युज हुने भनेको नेपालमा प्रायः क्यानोनको चलाउनु हुँदो रहेछ तर मलाई ब्रदर्सकै ठिक लाग्छ क्या, त्यो भएर म एउटा प्रिन्टर हेर्नु पऱ्यो अहिले किन्न भन्दा पनि कति के पर्दो रहेछ मलाई नो आइडिया केही पनि थाहै छैन होइन, कतिसम्म पर्दो रहेछ लेजर प्रिन्टरलाई हेर्नको लागि चोकतिर कतै चोकमा छ भन्ने सुनेको थिएँ एउटा
त्यहाँ प्रिन्टर पाउने ठाउँ त्यहाँ जाँदैछु माथि। हजुर त्यो कुन अर्को चाहिँ बाहिर छ त्यो त्यो चाहिँ कतिको हेरौँ त त्यो हजुर यो कुन मोडल यो तलको यो मोडल पनि खिच्दा भाइ हेर्नुभएको थियो यो लाँदा पनि हुन्छ तपाईँले त्यो इन्जेक्ट सिरिज हो यो L2540DW यसको 25,000 भनेर भन्नुभयो ब्रदर्सको यो पनि रहेछ तर यो चाहिँ के भयो भन्दाखेरि यसले चाहिँ खासै काम दिएन किनकि यो नागरिकताहरू डाइरेक्ट यसले स्क्यान गर्न नमिल्ने रहेछ तर हामीहरूलाई त अब नागरिकता फोटोकपी गर्नुपर्ने हुन्छ अनि त्यो चाहिँ डाइरेक्ट ल्यापटपको मात्र प्रिन्ट गर्न मिल्ने रहेछ क्या त्यो भएर ब्रदर्सकै ठिक लाग्यो अनि दुइटै हेर्नु पऱ्यो होइन अब दुइटा मोडल मैले लगाएको छु कस्तो के भनेर रिभ्यूहरू पनि सबै कुरा हेर्नु पऱ्यो यसलाई 25,000 भन्नुभयो भित्रको आइडियो कति प्राइस मैले बिर्से भाइलाई मोडल खिचेर प्राइस सोधेर आइज भनेको छु अनलाइन पनि हेर्नु पऱ्यो होइन जहाँनिर आफूलाई अलिकति सहज हुन्छ सबैतिर कन्फ्युजन भएको रहेछ भित्रको र बाहिरको मोडलै एउटै रहेछ 35,000 चाहिँ रहेछ है 25,000 भनेछु मैले 35 चाहिँ हो नि त होइन केटा 25 भनेर मात्र दुइटा अप्सन रहेछ जुन ठिक लाग्छ त्यो स्क्यान नगर्ने चाहिँ 25 त्यो माथिको चाहिँ हो तर त्यो स्क्यान नगर्ने काम छैन हामीलाई फाइनली अब चाहिँ भनेको मैले प्रिन्टर हेरेर आएर पनि यताउता यहाँ बस्यो अरे अनि फाइनल चाहिँ अलिकति टाइम लाग्दो रहेछ क्या बिजनेसको अकाउन्ट खोलेर गर्नको लागि चाहिँ मैले अब चाहिँ क्युआर कोड पनि लिइसकेको छु सबै कुरा मिलिसकेको छ अनि मलाई किन मेलको रिप्लाई आएन भन्नुहुन्थ्यो हामी त्यो अब जब यो आइसकेको छ पेमेन्ट मेथड अनि मात्र सबै कुरा मिलाएर गर्ने भनेर परेको थियौँ अब आजदेखि चाहिँ सबैजनाको मेलको रिप्लाई पनि हुन्छ सबै कुरा डिभ गर्ने प्रक्रिया फोटोदेखि लगाएर कस्तो के गर्ने भन्ने कुरा डकुमेन्ट के पठाउने केमा पठाउने कसो गर्ने भन्ने कुरा डिटेलमा आजदेखि चाहिँ सबै कुरा प्रक्रिया अब अगाडि बढिसकेको छ अब चाहिँ तपाईँहरूलाई मेलको रिप्लाई पनि आउँछ वाट्सएपमा पनि आउँछ र मैले अस्ति पनि भनेको छु तपाईँहरू मेलमा गर्नुभएको छ भने वाट्सएपमा नगर्नु होला वाट्सएपमा गर्नुभएको छ भने मेलमा नगर्नु होला किनकि एउटै डकुमेन्ट ढुकिन्छ समस्या हुनसक्छ त्यसो भन्दा एउटामा मात्र तपाईँहरूले मेसेज गरिदिनु भयो भने चाहिँ सहजै हामी तपाईँलाई कन्ट्याक्ट गरेर अनि फर्दर प्रोसेस के लाग्छ भन्छौँ है त र अर्को कुरा भनेको हामीहरूले जब डिभीको भर्नलाई थालिसकेको छौँ प्री बुकिङ गर्न थालिसकेको छौँ तपाईँहरू पनि डिभी भर्न चाहनुहुन्छ भने गोर्खा डिपार्टमेन्ट नजिकै त्यहाँ हामी हुन्छ म पनि हुन्छ आउनु होला अथवा तपाईँ अनलाइन भर्न चाहनुहुन्छ भने पनि मेरो वाट्सएप नम्बर छ अनि edb2025@gmail.com यो पुरा डिस्टर्ब भयो तलतिर घरको त्यो के अरे टाली काट्दै हुन्छ त्यसमा मेल गर्नुभयो भने अनि हामी डकुमेन्ट के चाहिन्छ प्रक्रिया के हो त सम्पूर्ण भन्छौँ तपाईँहरू भर्न सक्नुहुन्छ हामीले अस्ति पेन्डिङ थियो डकुमेन्टहरू अनि अब चाहिँ हिजोदेखि यो पेमेन्ट सिस्टम मेथड पनि क्युआरहरू सबै कुरा आइसकेको छ अनि हामी बसेर अहिले काम भनेको बिहानदेखि अघि गरेको सबको यहाँ त्यहाँ छ एउटा ल्यापटप अर्को यहाँ ल्यापटप यहाँ छ होइन शिलाले पनि उता अर्को चलाइरहेको थियो सबजना भएर रिप्लाई किनकि अस्तिदेखि धेरैजनाले मेल सोधिराख्नु त के गर्ने कसो गर्ने भनेर सबैजनाको आजदेखि रिप्लाई गर्न थालिसकेको छु सम्भवतः भोलिसम्म चाहिँ सबको रिप्लाई पनि हुन्छ र तपाईँहरू नयाँ भर्न चाहनुहुन्छ भने पनि अब चाहिँ प्री बुकिङ तपाईँले गर्न सक्नुहुन्छ डिभी खुलेकै दिन हामी तपाईँको सम्पूर्ण भरेर कन्फर्मेसन नम्बर तपाईँसम्म हामी पुर्याइदिन्छौँ है त यसमा चाहिँ अर्को कुरा भनेको जुन त्यो फ्रड केसको थियो त्यो के भयो भन्दाखेरि कसम म कहिले खाएको ठाउँ कि अनि कहाँ साउन्ड डिस्टर्ब भयो तलतिर छिमेकीकोमा मार्बल लाउँदै हुन्छ अनि म हिजो ब्याङ्क गएको थिएँ अनि फ्रड केसको पनि कुरा गरेँ अहिले त भनेको मैले यति धेरै कम्प्लेन आउँदो रहेछ फ्रड केस पनि ब्याङ्कमा प्रहरीमा पनि त्यस्तै आउँदो रहेछ अनि मैले जब त्यो तुलसा कलेक्सन ए मान्छी के पो सिलो ए मान्छी कलेक्सन तुलसा होइन सरी मान्छी कलेक्सन भनेको थियो नि जुन त्यो हेटौडाको अनि त्यहाँनिर भनेको नि सायद उहाँहरूको रियल स्टोर छ होला यो रियल बिजनेस गर्नेहरूलाई यो कुराले एकदम असर गर्यो क्या किनकि अनलाइन स्क्याम हुँदो रहेछ भनेर एउटा दिमागमा पऱ्यो नि त होइन अनि अर्काको फोटो प्रयोग गर्ने र यस्तो केसमा चाहिँ भनेको अलिकति अप्ठ्यारो हुँदो रहेछ क्या जस्तै त्यो स्क्यामरले के गर्दो रहेछ भन्दाखेरि ए र अर्को कुरा भनेको जुन त्यो मान्छे कलेक्सनबाटै नि यति धेरै ठगिनु भएको रहेछ मैले जब त्यो हालेँ नि भिडियो हाम्रो पनि यस्तो भएको थियो भनेर स्क्रिनसट सहित होइन त्यहीबाट ठगेको 4-5 मलाई मेसेज गर्नुभयो क्या जिमेल गर्नुभएको थियो अनि तपाईँहरू पनि त्यो आइडीलाई एकदम रिपोर्ट गरिदिनु होला सबैसम्म पुर्याइदिनु होला म पनि फेसबुकमा पनि बनाएर हालिदिनु भन्दैछु किनकि मान्छे बाबा यति धेरै ठगिरहेछन् अनलाइन होइन म हामी ठग्यौँ होइन त्यो आफ्नै ठाउँमा छ तर यो ठगिनाले भनेको अब म भिडियो
यस्तो हुँदो रहेछ भनेर मैले बनाएँ नि त होइन, म फेसबुकमा पनि हालिदिन्छु, टिकटकमा पनि हालिदिन्छु, जाति मेरो फेसबुकमा त भनेको अब मिलियन्स मिलियन्सले हेर्नुहुन्छ होइन, सबैजना सतर्क हुनु होला। अनि मैले ब्याङ्कमा गएर त्यहाँ कुरा गरेँ क्या म्यानेजरसँग, सर यस्तो यस्तो भयो के गरौँ भनेर कुरा गर्दाखेरि, सिद्धार्थ ब्याङ्कमा नोबेल ब्याङ्कमा कुरा गर्दाखेरि उहाँहरूले के भन्नुभयो भन्दाखेरि, तपाईँले यो पुलिस केस गर्नुपर्ने हुन्छ, पुलिसले ह्यान्डल गर्छ, अनि यस्तो अवस्थामा के हुन्छ त म मुद्दै हालिदिन्छु अथवा मान्छे पक्रिन्छु भने, किनकि मान्छे यति धेरै ठगिएका छन्, अब हामी जस्तो मान्छे ठग्यौँ भने हामी चुप लागेर बस्नु हुँदैन, म त्यो मुद्दा सुद्धा हाल्छ भने हुन्छ सर म गर्छु मान्छे पक्रिन्छ भने भनेर मैले कुरा गरेँ क्या हात गलो पक्ने त। अनि त्यस पछाडि उहाँले के भन्नुभयो भन्दाखेरि के हुँदो रहेछ भन्दाखेरि, स्क्यामरहरूले भनेको जुन त्यो नाम हुन्छ नि ब्याङ्क एकाउन्टमा एकजनाको नाम, बिचरा कहाँ गाउँको सोझो सिधा मान्छेलाई फकाएर यस्तो गर्छु भनेर उनीहरूको नाममा एकाउन्ट खोलेको हुँदो रहेछ क्या। अनि जब कि केस पऱ्यो भने पक्रिने भनेको त जसको नाममा छ, अनि पक्रिँदाखेरि पनि भनेको दोषी क्या, ए निर्दोष मान्छे क्या, थाहा छैन जब कि एउटा गाउँको कोही हुन्छ मलाई त केही थाहा छैन भन्ने टाइपको मान्छेहरू पक्राउ खानु हुँदो रहेछ। अनि त्यो स्क्यामरले चाहिँ त्यहाँबाट गर्ने सोझो साझो मान्छेलाई फकाउने, उनीहरूको एकाउन्ट खोल्ने, र त्यो पैसा भनेको प्रायः जस्तो यस्तो भनेको इन्डियाबाट निकालेको हुन्छ र इन्डियाबाट निकालो केही पनि थाहा हुँदैन, क्लेम गरो तर पक्रिने भनेको एकदम निर्दोष हुन्छ, निर्दोष अन्तिममा जेल पर्छ भनेर भन्नुभयो कि, एकदम दुःख लागेर आउँछ कि यस्तो कुरा सुन्दाखेरि। त्यसो हुँदा तपाईँ हामी नि एकदम सतर्क हुनुपर्ने रहेछ क्या, तपाईँहरू यो जुन छ योबाट त गर्दै नगर्नु होला, अबदेखि अरू कुनै अनलाइन तपाईँहरू कहीँ अर्डर गर्दै हुन्छ भने क्यास अन डेलिभरी गर्नुपर्ने रहेछ। अब सुरुमा हामीलाई पनि यहाँ थाहा भएन, शिलालाई थाहा भएन, उसले गरिहालेन होइन, अनि तपाईँहरू पनि यस्तो अनलाइनमा आएर यस्तो सुरुमा पेमेन्ट गर भन्नु गर भनौँ भने नगर्नु होला, क्यास अन डेलिभरी जब आइपुग्छ अनि मात्र म गर्छु, नभए म किन्दिनँ भनेर मात्र गर्नु होला, नभए तपाईँको पैसा फस्यो भने उठाउनलाई एकदम गाह्रो रहेछ, र त्यो पैसा खासै रिटर्न पनि नहुँदो रहेछ, उनीहरूले ठ्याक्क पैसा त्यहाँ एकाउन्टमा पर्ने बित्तिकै भनेको विड्र गरिहाल्दो रहेछ, अनि क्लेम गर्दाखेरि भनेको जब त्यो खातामा पैसा छ भने मात्र आफ्नो रिफन्ड हुँदो रहेछ क्या, पुलिस कम्प्लेन गर्दाखेरि पनि, अनि पुलिस कम्प्लेन गरेर पनि निर्दोष मान्छे कोही पक्राउ खाने रहेछ, यति हो तपाईँ हामी आफै सतर्क हुनु पऱ्यो, तपाईँ हामी आफै अर्डर नगरौँ, यो मान्छे कलेक्सन लगायतका जति पनि छन् जोनले चाहिँ भनेको अगाडि नै पैसा माग्छ, फेरि मैले यति भनेर त रियल अब बिजनेस गर्नेहरू पनि हुनुहुन्छ अनलाइनबाटै टिकटकबाटै फेसबुकबाटै होइन, अनलाइन डेलिभरी गर्ने हुनुहुन्छ उहाँहरू होइन, फेरि उहाँहरूले लिजिट मान्छेहरूले चाहिँ प्रायः भनेको सुरुमै पैसा माग्नुहुन्न, अन्तिममा पनि माग्दा हुन्छ, उहाँहरूको आफ्नै फोटो हुन्छ के हुन्छ, तर जुन त्यो फेक एकाउन्ट भने चाहिँ त्यहाँ न मान्छेको फोटो हुन्छ न के हुन्छ केही हुँदैन, अनि उहाँहरूले सुरुमै पैसा माग्छन् ती फ्रडहरूले चाहिँ, रियल बिजनेस गर्नेले माग्दै माग्नुहुन्न, किनकि पैसा भन्ने कुरो मान्छेले अर्डर गरिसकेपछि दिइहाल्छ नि त होइन, तपाईँहरू पनि यो कुरामा चाहिँ एकदमै विचार गर्नु होला है त। ल दार्जिलिङ भने कता हो पानी परेको बेला यस्तो भुलिया गरेको मान्छे सम्पर्क गर्नु होला है मलाई, ल हराउनु पनि सक्छु होइन, आमा हरायो भने के गर्नु खान्छे, हरायो भने चाहिँ के गर्नु आमा, हरायो भने खोज्न जानु कि नजानु आमा, ल हाम्रो सिली म्याडम नहराइकन आइपुग्नु भएको छ, सागर पनि अब निस्किन लागेको छ, सिलालाई के ल्याइने त अब खोइ त निस्किन आँट्यो न त सिलुवा ल आइन है, सिलु अहिले त एक्लै बजार गएर आयो त, अनि सिलुबेमी त पुरै एक्लै गएको थिएँ, आम्माम राम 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 के किनेर ल्यायो, पुरै लुगा अब त अनलाइन किनेको होइन नि, के को अनलाइन किन्छ, मेरो पैसा मात्रै खेर गयो, अनलाइन नकिन्ने किनेको पैसा त राम्रो छ, अनलाइन नकिन्ने अबदेखि सिला अनलाइनदेखि पुरै काबु भएपछि अब चाहिँ डाइरेक्ट बजार गएरै किन्ने अरे, ल मम्मीको लागि हाम्रो अब चाहिँ हाम्रो
साँढे अहिले रातिको 9 बजिसक्यो हाम्रो गुडिया सुत्ते छाटकाट छैन यता हेर न गुडिया गुलिया यता हेर न मेरो गुलिया यता हेर मेरो बेबी आमामा सुट्नु पर्दैन तिमी सुट्नु पर्दैन सुट्नु होइन खेल्नु अरे उसलाई बोलाउनु अरे होइन होइन मुसो अब त गर्मी गर्नु नि सिलु गर्मी हटो अब एसी फिर्ता गर्दा हुन्छ एसी जाडोमा हिटर लाइदिएन जति जाडो भयो नि ओढेर सुतिन्छ आनन्द लिने किनकि गर्मीले नै आउनु बनाएको छ होइन यस्तो गर्मी भएको छ ल अब चाहिँ हामी सुत्नु पर्यो भनेको छोरी झन् निन्द्रा लाग्यो भने उसलाई भनेको ऊ झन् पुरै एक्टिभ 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 राति भएपछि झन् एक्टिभ छ मेरो छोरी होइन सानो सुत्नु पर्दैन फेरि पानी भनेको है हिजो होइन अस्तिको दिनदेखि परेको पानी अनि हिजो हल्का रगेको थियो होइन आज त बिहानदेखि बेलुकासम्म लिटरली पुरै परेको 24 घन्टाभन्दा धेरै भइसक्यो पानी सरसार परेको अनि भोलि पर्सि झन् पुरै ठुलो पर्ने भन्ने कुरो आइरहेछ अहिले पनि परिरहेछ चिल छ अहिले चाहिँ वेदर एकदम आनन्द खाले पनि छ र गाइस म अब आजको ब्लग यिनीहरू एन्ड गर्छु आई होप गाइस तपाईँलाई आजको ब्लग मन पऱ्यो होला मन पऱ्यो भने भिडियो लाइक गर्नुहोला कमेन्ट गर्नुहोला र च्यानलमा नयाँ हुन्छ भने ट्याक्क सब्सक्राइब गरेर पनि जोडिनु होला है त ए अर्को कुरा भनेको डिबीको फर्म तपाईँहरू भर्न चाहनुहुन्छ भने गोर्खा डिपार्टमेन्टको यतापट्टि हामी हुन्छौँ त्यहाँनिर आउनुहोला नजिकै हुनुहुन्छ भने अथवा अनलाइन भर्न चाहनुहुन्छ भने मेल अथवा वाट्सएप यहाँ छ नि यो दुईवटा हो यहाँनिर तपाईँले म्यासेज गर्नुभयो भने डकुमेन्टहरू के जान्छ हामी सबै प्रक्रियाहरू भन्छौँ तपाईँहरू हामीसँग डिबी भर्नलाई सक्नुहुन्छ डिबी पनि अब खुल्न आँटेको छ सबैजनाले एकदमै भर्ने त होला गुड लक भन्न चाहन्छु र ब्लग हामीहरूले यिनीहरू एन्ड गऱ्यौँ ल सब परिवार बाई बाई भनिदिउँ त बाई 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 गुड आमा ल बाई बाई है त